नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। मुख्य विषयमा प्रवेश गर्नु अघि सरसर्ती जानकारी दिउँ कि के विषय आज समेटिने छन् त। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको भाइरल एउटा दृश्यको यथार्थ यो अङ्कमा पस्कनेछौँ। यो दृश्यको वास्तविकता के हो त्यसबारेमा जानकारी दिनेछौँ। खेत बारी र घर अगाडि बुख्याचा जस्तो ठडाइएका प्रधानमन्त्रीका पूर्ण कदका यी तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल छन्। तस्बिर खिच्ने पत्रकारसँगको संवाद प्रस्तुत हुनेछ केही बेरमा। अर्को छुटाउनै नहुने महत्त्वपूर्ण खबर छ। सरकार र नेत्रविक्रम चन्द विप्लव समूह बीच पहिलो चरणको वार्ता प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भएको छ। एक चरणको सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र विप्लवका तर्फबाट खड्गबहादुर विश्वकर्माको संयोजकत्वमा समिति बनाएर वार्ता सुरु भएको छ। सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईका अनुसार वार्ता सकारात्मक दिशातर्फ उन्मुख छ। वार्ता चरण चरणमा जारी रहने बताइएको छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल सभामुख अग्नि सापकोटा लगायत नेता एवं सांसदहरूले कोरोना खोप लगाएका छन्। खोप लगाउँदाको त्यो दृश्य, उनीहरूका अनुभव अनि त्यही क्रममा प्रचण्डले दिएको एउटा राजनीतिक अभिव्यक्ति पनि प्रस्तुत गर्नेछौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला आफ्ना ज्योतिषीका शरणमा परेका छन्। देउबाले आफ्नो चिना र जोखाना हेर्दै सत्ताको च्याखे दाउ ताक्न छाडेका छैनन्। हार मान्नेवाला छैनन् देउबा। देश र जनताका लागि राजनीति गरेको भन्ने, तर यस्तो बेलामा आफ्नो भाग शान्ति, ग्रह दशा र पद प्राप्तिको जोखाना हेरेर बस्ने, देशकाल परिस्थितिलाई सुधार्ने प्रयत्नमा लाग्ने कि जसरी हुन्छ अर्को खेप प्रधानमन्त्री बन्ने ताक कुरेर बस्ने देउबाजी। शेरबहादुर देउबालाई देश द्वयम सत्ता सधैँ प्रथम, देश द्वयम सत्ता सधैँ प्रथम विषय बन्दै आएको छ र अहिले पनि उनी त्यही मनोदशामा लिप्त छन्। देउबाको आजको भाषण अंश पनि केही बेरमा सुनौला। भाषण निकै रोचक पनि छ। उनले रामचन्द्र पौडेललाई भन्दैछन्, रामचन्द्रजी तपाईँ कति सानो चित्त गर्नुहुन्छ क्या? म प्रधानमन्त्री भएँ भने पार्टीलाई नै फाइदा हुने त हो, प्रधानमन्त्री पाए किन छाड्ने? देउबाको भनाइ। जोस्, यो देउबाको अभिव्यक्तिबाट थप पुष्टि हुन्छ कि देउबा प्रधानमन्त्री पद हात लाग्छ भने नाइ नभन्नु ल को नीतिमा प्रष्ट छन्। उनको भनाइ पनि राख्नेछौँ केही बेरमा। नयाँ बनेको घर सर्ने, घर पैसो गर्ने, हवन यज्ञ आदि लगाउने, सन्तानको बिहे वा व्रत बन्द गर्ने, वास्तुशास्त्र अनुसार आफ्नो घरका कोठाचोटाको दिशा दशा मिलाउने, यस्ता निजात्मक कुरामा कुनै आपत्ति छैन। त्यो उनको व्यक्तिगत मामला हो देउबाको। तर देश एकातिर असहज परिस्थितिसँग जुधिरहेको छ, अर्कोतर्फ जिम्मेवार पार्टीको प्रमुख व्यक्ति फेरि पनि उही सत्ता प्राप्तिको राजयोग छ वा छैन? ग्रह गतिले प्रधानमन्त्रीको पद दिन्छ वा दिन्न? फलित ज्योतिष शास्त्र अनुसारको राज्य सुख र भोग अधिकार मिल्छ वा मिल्दैन? यो प्रकारको व्यग्र फलापेक्षी भएर आफ्नै लाभ हानिको भुमरीमा चक्कर काटिरहेका छन् देउबाको हालको प्रमुख प्रतिपक्षी एवं देशको सबैभन्दा बुढो, पाको र लोकतान्त्रिक भनिएको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। देश र राजनीतिका लागि राजनीति गरेको भनेर भजाउने नेता आफ्नै फलापेक्षी ग्रह दशा र अत्यन्तै लुब्ध मनोदशाबाट ग्रसित काङ्ग्रेस सभापतिबाट आश कसले गर्ने? जनताले कि उनकै चिना ग्रह गोचर हेर्ने ज्योतिषीले? प्रश्न यो यति बेला चासोमा छ। अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देश र जनताको भन्दा बढी चिन्ता छ छिमेकी भारत र चीनको। त्यसमा पनि माने मुख्यतः भारतको हित रक्षामा उनको अत्यन्तै जोडबल निरन्तर जारी छ। भारतका लागि नेपालमा कम्फर्टेबल सरकार अर्थात् भारतका लागि सहज सरकार नेपालमा कसरी बन्न सक्छ प्रचण्डको ध्याउन्न त्यसैमा देखिन्छ। यस्तै विविध विषय र सामग्री आज प्रस्तुत हुनेछन्। अब लागौँ कार्यक्रमको आजको प्रमुख विषयतर्फ।
राजनीतिक नेतृत्वको असभ्य क्रियाकलाप र कर्कश भाषणबाजीबाट कलिलो पुस्तालाई बचाउने चुनौती सभ्य समाज र अभिभावकमाथि थपिएको छ। नेताहरूका एकपछि अर्को अमर्यादित र अनैतिक हरकत एवं वक्तव्यबाजी भाइरल भइरहेका छन् र नेता कार्यकर्ता हुँदै कलिलो पुस्तामा त्यसको नकारात्मक असर बढ्दो छ। प्रधानमन्त्री स्वयं एकपछि अर्को विवादित अभिव्यक्ति दिँदै र बदनाम पात्र एवं प्रवृत्तिहरूसँग निरन्तर घिनलाग्दो लसपसमा लिप्त छन् को प्रधानमन्त्री। त्यसको पछिल्लो प्रष्टीकरण हो दुर्गा परसाई र उनको मार्सी माफिया र डन ब्रान्डका मादक एवं शक्तिवर्धक इनर्जीवाला ड्रिङ्क पेय पदार्थको प्रचारमा प्रधानमन्त्रीको निर्लज्ज संलग्नता यति बेला छताछुल्लो भएको छ। प्रधानमन्त्रीले विवादित पात्र दुर्गा परसाईको बचाउ र प्रशंसा मात्रै गरेनन्, परसाईले उत्पादन गर्ने मार्सी नामको बियर, माफिया नामको विस्की र डन नामको इनर्जी ड्रिङ्क्सको सार्वजनिक मञ्चबाटै प्रचार र प्रवर्धन समेत गरे। विवादित पात्र र उसका मदिराको ब्रान्डहरूको एक एक नाम लिँदै मच्ची मच्ची मञ्चबाट प्रचार र प्रशंसा। कसले? यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले। परसाईको प्रसङ्गमा ओलीको भनाइलाई यहाँनिर जोडौँ, त्यसपछि हामी यो धागोमा अरू फेरि चर्चा जोड्दै जाउँला। परसाईको प्रशंसा प्रधानमन्त्री केपी शर्मा ओलीबाट। दुर्गा परसाईजीको एउटा विशेषता छ, मार्सी चामल भनेर आलोचना गरे, विरोध गरे, त्यसैलाई उहाँले एउटा ब्रान्ड बनाइदिए। अरू के ब्रान्ड भन्नुभयो कि मैले बिर्सेँ। गाली गरेका छन्, तर माफिया के अरे त्यो माफिया विस्की, अरू के डन डन इनर्जी ड्रिङ्क, जे गाली गरेका छन् ती सबै ब्रान्ड भनेका छन्। भन्नेहरू भनिरहेका छन्, खुट्टा तान्नेहरू तानिरहेका छन्। कुन्ती मोक्तानले गाएको गीत जस्तै खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, पर्यो भने ब्रान्ड बनाउने रहेछ। अब ब्रान्ड बनाउने रहेछ। नदेख्न खोजेपछि केही गरे पनि मान्छेले देख्दैन। बीएमसी हस्पिटल भनेको पनि देख्दैन, आलोचना गर्छ उसले। यहाँ मेडिकल कलेज चल्छ भनेर कोही अनसन बस्न तयार हुन्छ, कसैलाई अनसन बसाउन बल गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट दुर्गा परसाईको बयान, बखान, प्रशंसा, गोविन्द केसी प्रति उही उपेक्षा। प्रधानमन्त्री ओलीले भित्री साँठगाँठ र खुलेआम प्रशंसा गरेका पात्र दुर्गा परसाईका आपत्तिजनक अभिव्यक्तिहरू र विवादका किस्सा अनेक छन्। मुख छाडेर तथा नाम बोलेका उनका कतिपय सार्वजनिक अभिव्यक्ति राष्ट्रिय मिडियामा प्रसारण योग्य छैनन्। उनको लगानी र पुँजीको स्रोत उत्तिकै विवादित र शङ्कास्पद भन्दै समाचारहरू बनिरहन्छन्। उनको कस्तो छवि हो भन्ने झल्को एउटा दिने एकाध झलकहरू एकछिनमा हामीले त्यो पनि प्रस्तुत गर्नेछौँ, ती टुक्राहरू पनि, उनका अंशहरू पनि। दुर्गा परसाईको झापा स्थित बीएनसी मेडिकल कलेजलाई गैरकानुनी बाटोबाट सम्बन्धन दिन प्रधानमन्त्री स्वयं अग्रसर छन्। प्रधानमन्त्रीको अध्यक्षतामा 12 फागुनमा बसेको काठमाडौँ विश्वविद्यालयको सिनेट बैठकमा परसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया सुरु गर्ने निर्णय भएको खुल्नमा आएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रधानमन्त्रीको आदेशमा प्रस्ताव बैठकमा लगेका थिए। राष्ट्रिय चिकित्सा शिक्षा ऐन अनुसार परसाईको प्रस्तावित मेडिकल कलेजले सम्बन्धन पाउने अवस्था छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13 को उपदफा 6 मा ऐन जारी भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नसक्ने व्यवस्था त्यसमा गरिएको छ। ऐन जारी हुनु अघि नै काठमाडौँ विश्वविद्यालयले 5 वटा भन्दा बढी मेडिकल कलेजहरूलाई सम्बन्धन दिइसकेको छ। त्यसैले ऐन जारी भइसकेपछि काठमाडौँ विश्वविद्यालयले थप मेडिकल कलेजलाई सम्बन्धन दिन सक्दैन, पाउँदैन।
तर प्रधानमन्त्रीसँगको निकटताका अगाडि नियम कानुन निरीह बनाइएको छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेर उत्ताउलो हाउभाउ र अभिव्यक्ति दिनु र नियम कानुनको धज्जी उडाउनु शोभायमान भएन है भनेर जति आलोचना हुन्छ उति नै प्रधानमन्त्रीको उग्रता पनि बढिरहेकै छ। प्रधानमन्त्रीले प्रशंसाका शब्दगुच्छा खर्चिएका पात्र दुर्गा परसाईले विदेशमा पढ्न जाने नेपाली छात्राहरूमाथि सार्वजनिक रूपमा गरेको निकै आपत्तिजनक यो टिप्पणीले यस अगाडि नै निकै नै बबन्डर खडा गरेको थियो। यस्ता उनका अनेकौं काण्ड र अभिव्यक्तिहरू छन् जो बारम्बार चर्चा र विवादमा आइरहन्छन्। यो एउटा हेरौँ प्रतिनिधि। आज तपाईहरुलाई म एउटा कुरा भन्दिछु, त्यो पनि लेख्नु जरुरी छ। बंगलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरु केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई। लास्ट टाइममा आउँछन् पास भएर। त्यो किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ, हामीले बुझेका छौँ। यो प्रकारको अभिव्यक्ति दिएर दुर्गा परसाई बारम्बार विवादमा आइरहने गरेका छन्। उनले गोविन्द केसीको जुन अनसनको आन्दोलन थियो त्यसमा उनी बिचौलिया भएर बारम्बार त्यो आन्दोलनलाई भड्काउने र आन्दोलनका जुन मागहरू छन् त्यसलाई कार्यान्वयन हुन नदिनमा चाहिँ एकजना प्रमुख पात्रका रूपमा दुर्गा परसाईको नाम आइरहने गरेको छ। दुर्गा परसाईका प्रशंसक प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै उनका मादक एवं शक्तिवर्धक पेयको नाम सोधी उच्चारण गर्दै मच्ची स्याबासी दिँदै गरेको त्यो मञ्च थियो अस्पतालबारे चर्चा गर्ने, स्वास्थ्यका बारेमा कुरा गर्ने मञ्च थियो त्यो। तर त्यही मञ्चमा देशको प्रधानमन्त्रीले एक नाम लिएर रक्सी, बियर, व्हिस्की अनि त्यसका मालिकको प्रशंसा गरे। प्रधानमन्त्री पूर्व तयारी सहित दुर्गा परसाई र उनका नशादायक उत्पादनको चर्चाका लागि मञ्चमा उपस्थित थिए भन्ने झलक परसाईले क्लिकमाण्डु अनलाइनका लागि दिएको यो अन्तर्वार्ताका अंशहरूबाट पनि त्यो झल्को मिल्छ। परसाई जसरी आफ्ना रक्सीका ब्रान्डहरूको सगौरव प्रचार गर्दै आएका थिए, ठिक उस्तै प्रकारले प्रधानमन्त्रीले सगौरव खुलेआम महिमा गान गाउँदै थिए मञ्चबाट। जसरी परसाईलाई माफिया, मार्सी, डन जस्ता शब्द प्रिय लाग्दै गयो, प्रधानमन्त्रीलाई पनि ती शब्दप्रति अनुराग बढेको प्रतीत हुन्छ। मार्सीलाई ब्रान्डमा बदल्ने होइन, विवादलाई नै ब्रान्डमा ल्याइदिएँ क्या। र त्यतिखेर मैले मार्सी चामलको खाना खुवाउँदाखेरि मलाई मार्सी भनेर थाहा थिएन, रातो चामल भन्ने थाहा थियो क्या। बियर बन्छ तपाईँको जम्मा जम्मी बोतल सटल सबै गर्दाखेरि 40 रुपियाँमा प्याकिङ स्याकिङ सबै हुँदाखेरि, तर 170 राज्यले लिन्छ क्या ट्याक्स चाहिँ बियरको। 200 पऱ्यो नि त। अब बजारमा जाँदाखेरि 100 रुपियाँ त खानु पऱ्यो, त्यति त खानु पऱ्यो नि त। मेहनत गर्ने राज्यले केही नगर्ने राज्य 170 खाने, सबै कुरा भेला गर्नेले त 100 रुपियाँ खानु पऱ्यो, खायो 300मा बेच्यो। अब त्यहाँदेखि उता चाहिँ अब होटलहरूले 700मा बेच्ने, 1100मा बेच्ने। मैले यो क्लियर छताछुल्ल भनिदिएको। क्यान्सर हस्पिटल ल्याएँ, मेडिकल कलेज ल्याएँ, हो यस्तो गरेँ, सेवा गरेँ है, माफिया भने। अहिले बियर फ्याक्ट्री ल्याएँ, रक्सी ल्याएँ, रक्सी ल्याउँदैछु नि, अब अर्को रक्सी फ्याक्ट्री पनि बनाउँछु क्या, अर्को रक्सी फ्याक्ट्री पनि बनाउँदैछु। यो त्यसलाई चाहिँ माफिया रक्सी भनेर चाहिँ दिनु पऱ्यो क्या नामै। हार्ड ड्रिङ्क हुस्कीहरू, मार्सी माफिया, माफिया रक्सी भनेर, माफिया हुस्की भनेरै ल्याउँछु म, माफिया हुस्की भनेरै ल्याउँछु। यो बियर मिठो र नमिठो हुने चाहिँ यो जुन होटलहरूमा पठाइन्छ र कतिको ताजा बियर छ। जस्तो आजको निस्केको बियर खानुभयो भने नि एकदमै मिठो हुन्छ। जति बियर पुरानो हुँदै गयो 3 महिनाभन्दा उता त बियर खानै हुँदैन, ड्यामेज भइसक्छ। हेर्नुहोस् यो कुरा चाहिँ क्लियर हुनुहोस्। दुर्गा परसाईकै लयमा नारिएर देशका प्रधानमन्त्रीले मादक पदार्थको प्रचार गरेको यो सामाजिक सञ्जालमा निकैलाई अपाच्य लाग्यो र यसको क्रिया प्रतिक्रियाहरू चलिरहेको छ। दर्शकवृन्द, उता झापामा माफिया ब्रान्डको व्हिस्की र दुर्गा परसाईका बारे प्रधानमन्त्रीले प्रशंसाका शब्दहरू खर्चाउँदै गर्दा यता शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ उस्तै उग्र लयमा छताछुल्ल पोखिए। विश्वविद्यालयका विद्यार्थी र शिक्षक सहभागी प्रतिष्ठित सभामा देशको शिक्षा मन्त्रीले नै अमर्यादित एवं धम्कीपूर्ण अभिव्यक्ति र असन्तुलित गतिविधिहरू
प्रस्तुत गरेको भनेर उनी पनि निकै आलोचित बनेका छन्। केही दिन पहिले उप प्रधानमन्त्री ईश्वर पोखरेलले अदालतको फैसला उपर टिप्पणी गरेका थिए, तिम्रो फैसलाले केही हुनेवाला छैन, फैसला जनताले गर्नेछन् अदालतलाई। उनले न्यायाधीशहरूलाई भनेका थिए, तिमीभन्दा शक्तिशाली न्यायाधीश जनताहरू हुन्। दाहाल नेपाल समूहको उस्तै असभ्य र परपीडक अभिव्यक्ति र रवैया उस्तै छ। नेता रघुजी पन्तले एकजना महिला सांसदलाई प्रधानमन्त्रीसँग जोडेर निकै अमर्यादित लाञ्छना लगाएका छन्, त्यो पनि चर्चा सेलाएको छैन। पूर्व प्रधानमन्त्रीहरूका कार्यशैली, विचार, बोली र व्यवहार उस्तै खेदजनक र विषाक्त छन्। राजनीतिक नेतृत्वले समाजलाई असल होइन खराब र राक्षसी संस्कार पस्किरहेको छ र त्यसको नक्कल मातहतका नेता कार्यकर्ता हुँदै जनस्तरसम्म विस्तारित हुँदै गएको छ। नेताहरूले नेपाली समाजलाई कलह, घृणा, दोषारोपण र मनलाग्दी छाडा वक्तव्यबाजीतर्फ प्रेरित गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै लयमा सक्कल बमोजिमको नक्कल यो हेरौँ। कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे, के भने आयो? तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपी ओली इज द केपी ओली, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो? अदालतको फैसलाले आएको सरकार हो यो? यो त जनताको जनमतको बलमा आएको सरकार हो। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। हिजोभन्दा बलियो पावरफुल सरकारको एजुकेसन मिनिस्टर यहाँ हाजिर छ। हिजोभन्दा पावरफुल भएको छु। कसैलाई रहर लागेर खुरुक्कै राजीनामा देला भन्ठाने होला। आऊ न संसदीय अभ्यासमा जित न, जितिहालेछ रे। अनि 3 करोड नेपाली जनतामा गएर फेरि 2/3 लिएर आइहाल्छु नि, त्यसमा केही डर छैन। यो कुनै अदालतको फैसला लागेको सरकार होइन, यो जनताको मायाको काखमा, जनताको शक्तिको जगमा उभिएको सरकार हो। यो यही सरकारले केही ठेगान छैन। आगामी वैशाख भनेकोमा जेठमा हुनसक्छ चुनाव। जेठ कट्यो भने मङ्सिर भन्दा पर जाँदैन र यो चुनावको अगुवाई पनि यही सरकारले गर्छ। ढुक्क हुनुहोस्। के भने होला भन्ठान्नुहुन्छ, पछि छलफल गरौँला। सावधानी गराउन चाहन्छु, नयाँ पुस्ताले यसबाट पक्कै पनि सिक्नुहुने छैन। उहाँहरूका यी असभ्य भाषा, अमर्यादित शैलीलाई नयाँ पुस्ताले नसिकोस् भन्ने चाहन्छौँ। विश्वविद्यालयको आँगन प्राङ्गणमा बौद्धिक जमात शिक्षक र विद्यार्थीहरूको अगाडि छताछुल्ल पोखिएका देशका शिक्षा मन्त्री। प्रधानमन्त्रीले यो देशका लागि र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका थुप्रै पात्र र प्रवृत्तिको प्रशंसा र सम्मान गरेको बिरलै भेटिन्छ। कुलमानहरू प्रधानमन्त्रीबाट अपमानित हुन्छन्, तर रेलवे विभागका महाप्रबन्धक गुरु भट्टराईहरू चाकडीकै भरमा नियुक्ति पाउँछन् र टोले गुण्डाको भन्दा असभ्य र अश्लील भाषामा फोनमा अपहरणको धम्कीदेखि सामाजिक सञ्जालमा गाली गलौज र आरोप प्रत्यारोपमा उत्रिएका अडियो, फोटो, दशी प्रमाण छत्ताछुल्ला हुँदा समेत उनीहरूले नै प्रधानमन्त्रीबाट संरक्षण पाउँछन्। उनीहरूको राजीनामा दिनु पर्दैन। उनीहरू हाइसन्चो आफ्नो पेसा व्यवसायमा, जागिरमा तलब भत्ता बुझेर बस्छन्। भ्रष्टाचार काण्डमा मुछिएकाहरू प्रधानमन्त्रीको हुकुमी आदेश र फैसलामा सफाई पाउँछन् र संरक्षित रहिरहन्छन्। दुर्गा प्रसाईले प्रधानमन्त्रीको वरद बाहुली र मुखारविन्दबाट मदिरा र नसाजन्य पेयको मात्रै प्रचार गराएका होइनन्। त्योभन्दा प्राथमिक छ क्यान्सर अस्पताल। उनको त्यो क्यान्सर अस्पतालको शुभारम्भको पनि त्यो साइट थियो, त्यो क्षण थियो। एकै मञ्चबाट आफ्नो लगानीको क्यान्सर अस्पताल र आफ्नै ब्रान्डको मदिरा लन्च गर्ने, त्यो पनि प्रधानमन्त्रीबाट। एकातिर क्यान्सर, अर्कोतर्फ मदिरा, बाई 1 गेट 1 फ्री भन्दै सामाजिक सञ्जालमा टिप्पणी गर्नेहरूले भनेका छन् प्रधानमन्त्रीलाई ब्रान्ड एम्बेसडर बनाएर दुर्गा प्रसाईले धमाकेदार अफर पस्केका छन्। मदिरा लिने वा उपचार वा दुवै वा एकपछि अर्को, त्यसको छनौट तपाईँको हुनेछ। यो कुरालाई बडा बुझ्नु होला। डाक्टर गोविन्द केसीको साधुवाद, साधुता, अनसन र लोकसेवाको धुलिसात भएको छ, त्यो पनि प्रधानमन्त्रीबाटै। मार्सी ब्रान्डको मदिरा, माफिया ब्रान्डको विस्की, डन नामको पेय र त्यसका ब्रान्ड एम्बेसडर देशका प्रधानमन्त्री।
जे होस्, दुर्गा प्रसाईलाई बधाई, गोविन्द केसीलाई सहानुभूति, सिङ्गो नेपाली समाजलाई कुरी। यो जित कसको? बियरको। यो जित कसको? व्हिस्कीको। यो जित कसको? माफियाको। यो जित कसको? डनको। माफिया कसको? प्रधानमन्त्रीको। सामग्री र अन्य सन्दर्भ चर्चा अझै बाँकी नै छन्, एउटा विश्रामपछि। विश्रामपछि स्वागत छ। देश शीर्ष नेतृत्वबाटै लगातार भयाक्रान्त बन्दै गएको छ, तर लाजमर्दो कुरा के छ भने उही नेतृत्वले यो देशमा मलाई असुरक्षा छ, म मारिन पनि सक्छु भन्दै अभिव्यक्ति दिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हालैको आफ्नो एउटा भाषणमा चिन्ता व्यक्त गरेका छन्, म मारिन पनि सक्छु, मेरो असुरक्षा बढेको छ। देशको प्रधानमन्त्रीले भन्न खोजेको के होला? यो हजारौँको सुरक्षा घेरामा बस्ने, सयौँ हतियारको पहरा लिने र दर्जनौँ अङ्गरक्षक त हर क्षण दायाँ माया राख्ने। म जस्तो नेता प्रधानमन्त्री त असुरक्षित छु भने यो देशमा सुरक्षित को छ? प्रधानमन्त्रीबाट यो देशका सकल नागरिकगणलाई घुमाउरो प्रश्न सोधनी बक्स भएको छ। एक अर्थमा यो असुरक्षा जायज पनि लाग्छ। कुकर्म गर्नेहरूलाई एक क्षण त अवश्य डरले घेर्छ भन्ने शास्त्रले पनि निचोड निकालेको छ। सायद त्यो क्षण आएको हुनसक्छ। दर्शकवृन्द, प्रश्न उठ्न सक्छ, हाम्रा नेताहरू जति शीर्ष हुन्छन् उति कुकर्मी हुन्छन् हो? नत्र उनीहरूको असुरक्षा जति माथि पुग्यो उति किन बढ्छ? जनताले घेरिएर रहनुपर्ने, जनताको माझमा रहनुपर्ने नेताहरू जति माथि पुग्छन्, जति पद सोपानमा उचाइ हासिल गर्छन्, उति जनताबाट कट्छन्, टुट्छन्, टाढिन्छन् र सुरक्षा बन्दोबस्तीले घेरिन्छन्। किन? यति सानो देशका नेताहरूले जुन प्रकारको सुरक्षा घेरामा उकुस मुकुसको जीवन बिताइरहेका छन्, सायद दुनियाँमा यो प्रकारको थिति कमै मुलुकमा होला। भलै त्यो उकुस मुकुस नेता र उनका आसेपासेहरूका लागि प्रतिष्ठाको विषय बनिरहेको होला, तर शुद्धता र स्वतन्त्रताका दृष्टिले त्यो आफैमा नारकीय जीवनभन्दा कम नहोला। यस्तो सुरक्षा घेरा ती देशमा मात्रै नेताले लिएका छन् जहाँ नेताहरू भ्रष्ट छन्, जनतालाई चिड्याउने काम गरिरहेका छन्। उनीहरूले आफू मालामाल नागरिक र देश कङ्गाल बनाएका छन्। हो, त्यस्ता देशहरूमा नेता वा शासकका लागि सुरक्षा बढीभन्दा बढी खाँचो पर्छ। त्यही दृश्य नेपालमा देखिएको छ। नेपालको स्थिति त्यस्तै देशहरूमध्येको भएको छ। नेताहरूले त्यस्तो परिस्थितिमा देशलाई उभ्याएका छन्। बाँकी प्रसङ्गमा जानु अघि एउटा 20 सेकेन्डको विश्राम। पावर अर्थात् शक्ति। शक्ति जनतामा छ, सत्तामा होइन, जनतामा समर्पित। पावर न्यूज। विश्रामपछि स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री हुने मौका पाए नछाड्ने बताएका छन्। पार्टीभित्रै पदका लागि लोभ नगर्न, बरु पार्टी महाधिवेशन र आगामी निर्वाचनमा केन्द्रित भएर स्पष्ट लक्ष्यका साथ अघि बढ्न देउवालाई पार्टीभित्रैबाट दबाव परिरहेको छ। तर देउवा भने अर्को खेप प्रधानमन्त्री हुने दाउमा छन्। बुधबार आयोजित एक कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति देउवालाई यस्तो बेलामा, त्यो पनि एकाध वर्षे सरकार अझ भागबण्डाको मिलिजुली सरकारमा जोड र लोभ नगर्न सुझाव दिए। कले रामचन्द्र पौडेल बोलेपछि पालो आयो देउवाको बोल्ने। उता ज्योतिषीको जोखाना र आफ्नो प्रधानमन्त्री निशाना सोझ्याएर बसेका देउवालाई रामचन्द्र पौडेलको सुझाव निकै बिजायो। देउवाले पौडेललाई उल्टै भनिदिए, रामचन्द्रजीलाई धेरैले सानो चित्तको भन्छन्। रामचन्द्रजी, तपाईँ सानो चित्त नगर्नुहोस् क्या। पार्टीको प्रधानमन्त्री भयो भने फाइदा पार्टीलाई नै त हुने हो। तपाईले शेरबहादुर प्रधानमन्त्री हुँदै नहोस् भन्ने चाहनु भएको हो। त्यस्तो सानो चित्त होइन, ठुलो विशाल हृदय बनाउनुहोस् रामचन्द्रजी। चित्तै सानो छ रामचन्द्रजीको भन्छन्, त्यसकारण चाहिँ त्यसो नगर्नुहोस्। देउवा उवाच। अब राजनीति कुरा उठिहाल्यो, रामचन्द्रले बोलिहाल्नु, के गर्ने समस्या भइहाल्यो। राजनीति बोलेर आयो। काङ्ग्रेसले चाहिँ पदको लोभ चाहिँ छैन, टाउकोमा अब भाग्ने पनि छैन, काँडाको जिम्मेदारी भाग्नेवाला पनि छैन, प्रधानमन्त्री पाऊ भने भनेको पनि छैन, आइहाल्नु भाग्नेवाला पनि छैन मात्रै। त्यस कारण पार्टीलाई फाइदा होला के राम्रो कुरा। अब यो धेरै कुरा यहाँ लोगहरू हेर्नुहोस्, यो कुरा गर्न आएकै होइन। राजनीति कुरा उठाइदिएपछि बोल्दै मैले
त्यसै कारण चाहिँ चिन्ता नगर्नुहोस् राम्रोसँग तपाईँले म चाहिँ पार्टीकै बाटो हुन प्रभाव भयो पार्टी भन्नु हुनु अरू पार्टी आफ्नै पार्टी हो हामी फाइदे होला खुसी भयो खुसी हुनु होला भन्ने लाग्छ मलाई चाहिँ तपाईँले सेवा त हुनै होस् भन्ने चाहनु होला जस्तो लाग्छ मलाई तपाईँ भनेबाट त्यही बुझी वास्तवमा अरू हुन् सेवा त हुनै हुँदैन जस्तो पर्छ त्यस्तो सानो चित्त नगर्नुहोस् राम्रोसँग ठुलो विशाल हृदय राख्नुहोस् यसले चित्तको सानो चित्तले भन्छ नि चित्तै सानो छ राम्रोसँग भने सत्तरी लाग्यो त्यसै कारण चाहिँ त्यस्तो नगर्नुहोस् राजनीतिमा कस्तो आउँछ के आउँछ विरोध गर्नुपर्छ हामी ढाक्ने कुरा पनि छैन प्रधानलाई बढी मेट्ने कुरा पनि छैन कालमा आएर भाग्ने कुरा पनि छैन त्यस्तै कुरा हेर्नुहोस् सानो चित्त नगर्नुहोस् न रामचन्द्रजी, विशाल हृदय बनाउनुहोस्। प्रधानमन्त्री हुने अवसर पाए किन छोड्नु? पार्टीलाई नै त फाइदा हुने हो देउवाको भनाइ। नेता मन्त्रीहरूले पनि धमाधम कोरोना खोप लगाएका छन्। बुधबार प्रचण्ड, माधव नेपाल, सभामुख अग्नि सापकोटा लगायतले खोप लगाए। खोप लगाउँदाको त्यो दृश्य, त्यसपछिका प्रतिक्रिया अनि सोही क्रममा पत्रकारहरूले सोधेको प्रश्नमा प्रचण्डले दिएको राजनीतिक टिप्पणी सहितको यो सामग्री हेरौँ। खोप लगाउँदा कुनै खालको शारीरिक चाहिँ दुखाइ पनि हुँदो रहेन। मैले त थाहै पाइनँ। खोप लगाइसक्नु भएछ बहिनीले, अनि कति बेला हो खोप नि भन्दैछु म, भइसक्यो भन्नुभयो। त्यसरी यो सहज रहेछ। त्यहाँदेखि कसैले कुनै चिन्ता नलिकन सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई खोप लगाउन म विशेष रूपले अपिल गर्न चाहन्छु। म त अझै पनि के भन्न चाहन्छु भने केपीजी अलिकति पनि जनताप्रति, राष्ट्रप्रति, मूल्य मान्यता, लोकतन्त्रका सीमाहरूप्रति थोरै पनि संवेदनशील हुनुहुन्छ भने 23 गते अगाडि उहाँले राजीनामा दिएर एउटा नयाँ राजनीतिक निकासको निम्ति सहज गरिदिनुपर्छ भन्ने ठान्छु। उहाँले त्यसो गर्नु भएन भने राजनीतिक दलहरू मिलेर उहाँलाई चाहिँ हटाइदिनु। उहाँबाट अब यो देश चल्दैन, चल्न पनि सक्दैन, चल्न दिन पनि सक्दैन। यो निर्वाचन आयोगले देनाइन दिएर यो निर्णय गरिदिनु पर्ने र स्थिति स्पष्ट गरिदिनु पर्थ्यो। हाम्रो तर्फबाट हामी त केपीजीको प्रतिपक्ष भइ नै सक्यौँ, उहाँको विरोधी भइ नै सक्यौँ, हामीले उहाँलाई कारबाही गरि नै सक्यौँ, उहाँलाई संसदीय दलको नेताबाट पनि हटाइसक्यौँ, पार्टी सदस्यबाट नै हटाइसक्यौँ, आधिकारिक ढङ्गले हटाइएको छ। तर यसलाई चाहिँ निर्वाचन आयोगले ढिलो गरेर अलिकति कन्फ्युजन बाँकी छ। मलाई लाग्छ छिटै यो कन्फ्युजन खोप लगाइसकेपछि अहिले भएको अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ होइन। यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ। कोरोनाको खोप अहिले सांसदहरूलाई, नेताहरूलाई लगाउने क्रम चलिरहेको छ र नेपालमा खोप यति बेला क्रमशः प्राथमिकता समूह हेरेर खोपको अभियानहरू चलिरहेको छ। दर्शकबिन, पछिल्ला दिन प्रधानमन्त्री केपी शर्मा ओलीका भयङ्कर अग्ला पूर्ण कदका तस्बिर अङ्कित प्रतिमूर्ति देशभरका राजनीतिक सभा र र्यालीहरूमा छ्यापछ्याप्ती देखिए। यसरी कुनै पनि जीवित नेताको प्रतीक स्वरूप सभा जुलुसहरूमा प्रयोग गरिएको देखिँदैन। तर प्रधानमन्त्री ओलीका तस्बिरहरूले कहिले देशका प्रमुख दैनिक पत्रिकाहरू रङ्गिए, कहिले सहरका बिजुलीका खम्बाहरू ढकमक्कै ढाकिए। त्यसले पनि नपुगेर ओलीको वास्तविक कदभन्दा पनि अग्ला प्रतिमूर्तिहरू बनाएर जय जयकार एवं पूर्ण कदको प्रचार चलाइएको छ। सभा र जुलुसमा प्रयोग भएका यस्ता पूर्ण कदका प्रतिमा प्रधानमन्त्रीको गृह जिल्ला झापामा घर आँगन र खेत खलियानमा छ्यापछ्याप्ती भेटिने गरेका छन्। झापाका किसानको खेतबारीमा प्रधानमन्त्रीको पूर्ण कदका आकृति देखेपछि पत्रकार चिरञ्जीवी घिमिरेले तस्बिरहरू खिचे। अहिले ती तस्बिर भाइरल भइरहेका छन्। सुनौँ तस्बिर खिच्ने पत्रकारबाटै ती तस्बिरहरूको वास्तविकता।
यो चाहिँ झापाको गौरादह नगरपालिका वार्ड नम्बर 5 बालुबथान भन्ने ठाउँमा खिचेको हो यो फोटो। यो चाहिँ रिपोर्टिङमा जाने क्रममा मैले देखेको हुँ। यो चाहिँ अघिल्लो कार्यक्रममा यो फोटोहरू यो चाहिँ राखिएको थियो, प्रधानमन्त्रीको प्रतिमा चाहिँ राखिएको थियो। भोलिपल्ट चाहिँ म त्यो ठाउँमा रिपोर्टिङमा जाँदा चाहिँ जनताको घरमा र बारीमा भेटाएँ यो चाहिँ। जस्तो त्यो भएपछि मलाई एकदम इन्ट्रेस्टिङ र अनौठो लाग्यो यो चाहिँ किन यो राखियो भनेर मैले त्यहाँ स्थानीयसँग बुझ्न खोज्दा प्रायः दिउँसो भएको हुनाले स्थानीय घरमा हुनुहुन्न थियो, जसले चाहिँ यो बारीमा राख्नु भएको थियो उहाँ चाहिँ हुनुहुन्न थियो। अनि त्यो अलिकति पर्तिर जाँदा 2-3वटा जति चाहिँ प्रतिमा चाहिँ भेटेँ मैले घरभित्र। बारीमा राख्नुको प्रयोजन चाहिँ के रहेछ खास? त्यो यसो हेर्दाखेरि नजिकै मकै बारी देखिन्थ्यो। त्यस पछाडि केही घाँसहरू दही घाँसहरू लगाएको ठाउँ पनि थियो त्यहीँनिर। त्यो हुँदाखेरि कतै यो चराहरू खेदाउन अथवा केहीको प्रयोजनका लागि राखेको हो कि भन्ने अन्दाज गर्न सकिन्छ। मैले यो फोटो सोमबार खिचेको हो। म फेसबुकमा हालौँ कि नहालौँ अथवा ट्विटरमा हालौँ कि नहालौँ हुँदै हिजो बेलुका मैले चाहिँ मङ्गलबार बेलुका हालेँ होइन। त्यस पछाडि एकदम धेरै कमेन्टहरू आइरहेछ, मलाई फोनहरू पनि आइरहेछ कहाँ हो भनेर। कतिपयले चाहिँ यो फोटो तपबाट तैँले बनाएको हो कि क्या हो भने जस्तो पनि भन्नुभएको रहेछ। तर म क्लियर चाहिँ के बनाउन चाहन्छु भने क्लियर के पार्न चाहन्छु भने यो कुनै बनाएको होइन, स्थानीयको घरमा भेटिएको हुनाले मेरो आफ्नै क्यामेराले कोइड गरेको फोटो हो। त्यो चाहिँ स्पष्ट पार्न चाहन्छु म। दर्शकबिन, यो सामग्रीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। यो अङ्कबाट बिदा हुन्छु, अर्को अङ्कमा भेटौँला। नमस्कार।